पत्रकार साथी अब ऋषिजीले जुन विषय उठान गर्नुभएको छ यो विषयमा नेपाली राजनीतिक वृत्तमा धेरै नै ऋषिजीले जुन विषय उठान गर्नुभएको छ यो विषयमा नेपाली राजनीतिक वृत्तमा दिनानुदिन धेरै छलफल बहसहरू र दृष्टिकोणहरू आइरहेकै छन्। और जहाँसम्म नेपाली कांग्रेसको पार्टीको कुरा छ, हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। लोकतन्त्रमा अदालतको सर्वोच्चता सर्वमान्य हुन्छ, निर्विवाद हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। हाम्रो पार्टीको पदाधिकारीहरूको बैठकले संसद विघटनको सन्दर्भ चाहिँ घटना यो असंवैधानिक, गैर संवैधानिक र अलोकतान्त्रिक छ भन्ने कुरा चाहिँ गरेको छ। यद्यपि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जारी छ, यहाँलाई थाहा नै छ। पार्टीको आधिकारिक अन्तिम दृष्टिकोण, धारणा, निष्कर्ष आउनै बाँकी छ। कतिपय कुराहरू अब यहाँ आएर आफ्नो विचार राख्दै गर्दा मेरो व्यक्तिगत कांग्रेसको एउटा कार्यकर्ताको केन्द्रीय सदस्यको नाताले व्यक्तिगत कुरा पनि हुन सक्छ। तर एउटा के सबै सर्वमान्य कुरा म सुरुमै भनिसकेँ, जुन विषय सर्वोच्च अदालतको संवैधानिक चाहिँ बेन्चमा अहिले बहस भइरहेको छ, अथवा संविधान सभाले संसद बनाउँदा, माफ गर्नु, संविधान बनाउँदा हामीले संविधानमै व्यवस्था के गर्यौँ भने संविधान बनाउने काम संविधान सभाले गर्यो र संविधान सभाले बनाएको संविधानको व्याख्या गर्ने काम चाहिँ अदालतको हो भन्ने कुरा स्पष्ट रूपमा संविधानमा पनि व्यवस्था गरिएको कुरा पनि सर्वविदितै छ। त्यसकारण सर्वोच्चले फैसला नगरिकन अहिले नै नेपाली कांग्रेस पार्टीले न त आन्दोलन गर्छ, सर्वोच्चले जे फैसला गर्छ, संसद पुनर्स्थापना गर्यो भने पनि त्यसको तत्काल परिस्थितिको पार्टीले विश्लेषण मूल्याङ्कन गर्नेछ र कांग्रेस पार्टीको एउटा दृष्टिकोण बनाउनेछ। पुनर्स्थापना भएन भने निर्वाचनको विकल्प हुन्न, फेरि निर्वाचनबाट कांग्रेस पछि हट्नेको सन्दर्भ पनि छैन। स्पष्ट रूपमा यो कुरा चाहिँ म आज पार्टीको तर्फबाट पनि राख्न चाहन्छु। र कतिपय कुराहरू हाम्रै पार्टीभित्र पनि व्यक्तिगत रूपमा दृष्टिकोण राख्दा आफ्ना किसिमका दृष्टिकोण आउँदा केही कुराहरू फरक देखिएको छ, त्यो स्वाभाविक पनि छ। मूल त फेरि पनि भन्छु, म पार्टीको केन्द्रीय समितिको बैठकले जे निर्णय गर्छ त्यही नै पार्टीको आधिकारिक निर्णय हुन्छ। त्यसकारण अब अहिलेको स्थिति समग्र हेर्दा एउटा चाहिँ मेरो यसमा व्यक्तिगत रूपमा म आफू कुरा राख्न चाहन्छु। 74 सालको आम निर्वाचनपछि नेपाली जनताले जुन किसिमले अत्यन्त ठुलो विश्वासका साथ करिब 2/3 संख्या संसदमा पुग्ने गरी तत्कालीन कम्युनिस्ट पार्टीको गठबन्धनलाई मत दिए, विश्वास दिए, निर्वाचित गराए। अब गठबन्धनले पछि बडो उत्साहका साथ क्रान्तिकारी भाषा प्रयोग गर्दै पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टीको गठन पनि गरे। तर आज यो वास्तवमा विषय नेपाल कम्युनिस्ट, यो आजको राजनीतिक परिस्थिति देशमा जे अहिले उत्पन्न भइरहेको छ, यो चाहिँ मूलतः यसको कारक तत्त्व भनेको नेपाल कम्युनिस्ट पार्टी हो। एकजनाले केपी ओली मात्रै भनेको चाहिँ बहस गरेको सुन्छु, त्यो होइन। नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, सत्य कुरा यही हो। त्यसकारण नेपालका यो सबै कुरालाई हेर्दा यो 3 वर्षको दौरियानमा देशको सम्पूर्ण अवस्थालाई निष्पक्ष ढङ्गले विश्लेषण गर्दा, मूल्याङ्कन गर्दा निष्कर्ष के निस्कियो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी सरकार चलाउन असफल भयो, अर्थात् देश र जनताको पक्षमा जनहित र देशको हितमा काम गर्न असफल भयो, मात्रै बेइमान भयो। बेइमानी गर्यो, जनप्रति, जनताको मतप्रति धोका, बेइमानी, देशप्रतिको जिम्मेदारी बोध नगरिकन आफ्नो व्यक्तिगत स्वार्थमा अत्यन्त लिप्त भएर
सरकार संस्थागत रूपमा भ्रष्टाचार गर्दै थियो। धेरै दृष्टान्तहरू तपाईँ सञ्चार माध्यमका साथीहरू मार्फत पनि सार्वजनिक भइरहेकै छन्। देशका सम्पूर्ण संवैधानिक र संवैधानिक निकाय र इकाइहरूलाई सरकारले एक प्रकारले अघोषित रूपमा कब्जामा लिएर देशको प्रशासन यन्त्रलाई तहस नहस पारेर सुरक्षा निकायलाई आफ्नो कार्यकर्ताको जस्तो चाहिँ एउटा चाहिँ ढङ्गले परिचालन गर्ने दुस्साहसका साथ जुन देशमा अस्तव्यस्तता सर्वसत्तावाद भन्छ नि अधिनायकवादी शैलीमा नेपाल कम्युनिस्ट पार्टीको सरकार 3 वर्षको समयावधिमा त्यो तल्लीन रह्यो। त्यो किसिमले उद्योगका साथ उसले काम गर्यो। त्यसको परिणति आज देशले मध्यवधिको निर्वाचनको चाहिँ सामना गर्नुपर्ने स्थिति करिब आइसकेको स्थिति चाहिँ मैले महसुस गरेको छु। त्यसकारण काङ्ग्रेस पार्टीको स्पष्ट कुरा के छ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। चुनावमा जान काङ्ग्रेस किन पछि हट्यो? किन यो मेरो व्यक्तिगत मैले ठोकेर भनिदिन्छु, नेपालमा कम्युनिस्टहरूले सरकार चलाउन सकेनन् र जनताको मतको कहिले पनि कदर गरेनन्। तसर्थ जनताको मतको कदर नगरिकन देशलाई एउटा चाहिँ सुशासन दिएर आर्थिक समृद्धिको एउटा बाटोमा अगाडि बढाउने नेतृत्व गर्ने यत्रो सुनौलो अवसर पाउँदा यो आफै पार्टीभित्रको एउटा आन्तरिक विवाद जस्तो देखाएर, आन्तरिक कलह जस्तो कारण देखाएर जो संसद विघटनसम्म गर्न नेपाल कम्युनिस्ट पार्टीको सरकार चाहिँ अहिले अवस्था पुग्यो। त्यसले आज देशलाई कुन अवस्था पुर्याएको छ? देशमा आज कुन स्थिति आएको छ सिर्जना भएको छ? 70 वर्षभन्दा बढी हामीले खर्चिएर पटक विभिन्न परिवर्तन र अत्यन्त जटिल राजनीतिक चाहिँ परिस्थितिको मुलुकको परिस्थितिलाई व्यवस्थापन गर्दै आज आएको हो नि। नेपाल काङ्ग्रेसको नेतृत्वमा सबै कुराहरू भएका हुन्। तर जनताले मत कम्युनिस्ट पार्टीलाई दिएको थियो। तर त्यसको जनताको आज स्थिति के छ? कोभिडको कुरा धेरै बहस भइसक्यो, यसमा धेरै व्याख्या गर्न चाहन्न। कोरोनाको कारणले आज देश कुन अस्तव्यस्त अवस्थामा पुगेको छ? आर्थिक रूपमा देशको अवस्था के भइरहेको छ? न शान्ति सुरक्षा छ, न संवैधानिक निकायहरूको चाहिँ त्यो सर्वोच्चतामाथि कुनै सम्मान छ। तर यो कुनै पनि यो कुनै शासन शैली नै भएन। नाम एउटा कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी भनिएको छ। त्यसकारण यसले गर्दा अब नयाँ जनादेश चाहिँ मुलुकको आवश्यकता हो। जनताले अब आफ्नो मतको पुनर्चाहिँ मूल्याङ्कन गर्दै नयाँ जनादेश मुलुकको आवश्यकता यो अकाट्य विषय नै हो। तर पनि फेरि संसद विघटनको विषय अदालतमा पुगेको कारणले अदालतको फैसला नआइन्जेल अब चुनावको कुरा पनि हामी धेरै गरेर कुरो अर्थ देख्दैनौँ। यो सुन्नुहोस्, ठ्याक्कै भन्नु छ तपाईँ। यो नेपाली काङ्ग्रेस पार्टीमा यो विषयमा अत्यन्त गहन र चाहिँ गम्भीर ढङ्गले आन्तरिक रूपमा छलफल भएको छ। हाम्रो करिब 1 वर्ष पहिले सम्पन्न महासमिति बैठकमा सम्पूर्ण महासमितिका सदस्यको बहुमत सदस्यहरूले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो मूल एजेन्डाको रूपमा नेपाललाई सनातन हिन्दू राष्ट्रको रूपमा चाहिँ यसलाई अवलम्बन गर्नुपर्छ, यो नीति लिनुपर्छ भन्ने कुरा हस्ताक्षर गरेको विषय छ। र तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको अब हामी 14औं अधिवेशनको सङ्घर्षमा पनि छौँ र यो विषय पार्टीको अधिवेशनको मूल विषय बन्ने छ र यही विषयले चाहिँ पार्टीको नेतृत्व चाहिँ चयन गर्ने कुरामा निर्णायक भूमिका खेल्नेछ। धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषिजी र हाम्रो प्रिय मित्र शङ्करजी, नेकपाका नेता ज्यू र पत्रकार साथीहरू, अब अहिले नेपाल एउटा विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। अनएक्सपेक्टेड घटनाहरू घटित भइरहेको छ। अब नेकपालाई नेपाली जनताले झन्डै 2/3 जनमत दिएर नेपाललाई संविधान लेखन पश्चात नेपाललाई स्थिरता, समृद्धि, सुशासनतिर लानको लागि जनादेश दिएको थियो। तर नेकपाको आन्तरिक कलहले गर्दा, पार्टीको इन्टरनल डिस्प्युटले गर्दा आज मुलुक नै एक प्रकारको
जुन पार्लियामेन्टको 5 सालको लागि जनादेश दिएको थियो त्यो पार्लियामेन्ट सरकारकै तर्फबाट विघटनको घोषणा गरेको स्थिति छ र त्यसको विरुद्धमा त्यही पार्टीका अर्को प्रमुख नेताजीहरूले विरोधमा छ। सम्मानित सर्वोच्च अदालतमा यसको बारेमा छलफल भइरहेको छ। घटनालाई मलाई लाग्छ अलिकति समग्रतामा हाम्रो नेपालको जुन राजनीति विकास क्रम छ त्यसलाई अलिकति गम्भीरतापूर्वक मीमांसा गर्नुपर्ने आवश्यकता छ। हामी नेपालीहरूले बारम्बार यस्ता स्थितिहरू किन भोग्नुपर्छ? यदि लोकतान्त्रिक राजनीति अभ्यासकै कुरा गर्ने हो भने 2007 सालदेखि अहिलेसम्म विभिन्न चरणमा संविधान लेखनका काम भयो, विभिन्न चरणमा लोकतन्त्रलाई संस्थागत गर्ने गरी अगाडि बढ्ने काम भयो, फेरि पछाडि फर्किने काम भयो। यो किन भयो भन्दा मलाई लाग्छ अलिकति हामी गम्भीर भएर सोच्नुपर्ने स्थिति छ। यो खाली ऋषिजीले भने जस्तै चुनाव कि पुनर्स्थापना, मलाई लाग्छ यो यसको यस या नोमा जवाब खोज्नुभन्दा यो स्थिति किन उत्पन्न बारम्बार हुन्छ या 2/3 को सरकार हैन त्यसको प्रधानमन्त्रीलाई एकचोटि पनि अविश्वासको प्रस्ताव पार्लियामेन्टमा सामना नगरिकनै जुन प्रकारको स्थिति आयो, मलाई लाग्छ यो आफैमा एक प्रकारको गम्भीर राजनैतिक दुर्घटना हो। यसलाई हामीले त्यो रूपमा लिनुपर्छ। हिजो हामीलाई आरोपित गरिरहँदा, हामीले यो राजनीतिक निष्कर्ष निकालिरहँदा, हामीमाथि दमन भइरहँदा हिजो त्यही साथीहरूले जुन प्रकारले हामीमाथि विभेद भयो भन्दा अर्को पक्षको बोलीमा लोली मिलाएर अगाडि बढ्दै थियो। आज उनीहरूसँग यो हुँदा पुरै देशै के न के भयो भन्ने कुरा जुन प्रकारको छ त्यसमा जनता समाजवादी पार्टी बडो स्पष्टका साथ भनेको छ यो कार्य असंवैधानिक हो, तर संविधान लेखनकै प्रक्रिया त्रुटिपूर्ण भएको हुनाले मलाई लाग्छ त्यसकै प्रतिफल यो भएको हो। त्यही घटनाको अर्को घटनाको रूपमा यो घटना घटित भएको हो। त्यसैले यसलाई संविधान निर्माणको जुन प्रक्रिया, त्यति बेला जुन विधि प्रक्रिया, जनताको जनादेशलाई जुन अनादेखा गर्यो, एकदम रातोरात केही नेताहरू, सीमित नेताहरू मिलेर जुन प्रकारले संविधानलाई फास्ट ट्र्याकमा जारी गर्ने जुन कोसिस गर्यो, त्यसको परिणति आज मुलुकले संविधान विघटनको रूपमा, राजनीति अस्थिरताको रूपमा, राजनीति अन्योलता र अनिश्चितताको रूपमा आज भोग्नु परेको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने नेपाली जनताले पिपुलको अडिट गर्ने क्षमता अलिकति मलाई लाग्छ ताजगी गर्नु पर्यो र हिजोको कुन नेताले के बोल्यो, संविधान निर्माणको प्रक्रियामा कुन नेताले कसरी भूमिका खेल्यो त्यसलाई याद गर्दै अब अहिलेको समग्र स्थितिलाई हेर्दा के भन्न सकिन्छ, जे भइरहेको छ त्यो चाहिँ राम्रो भइरहेको छैन। मैले यो या त्यो पक्ष लिनुभन्दा पनि यो समग्र प्रक्रिया नै गलत ढङ्गले अगाडि बढिरहेको स्थिति छ। त्यसैले नेपाली जनताले चाहेको राजनीति प्रणाली, नेपाली जनताले चाहेको राजनीति विकास घटनाक्रमलाई नेपाली जनतालाई कसरी त्यसमा सामेल गराउने, त्यो अनुसार अगाडि बढेको खण्डमा मात्रै मुलुकको लोकतन्त्र, मुलुकको विधि प्रक्रिया संस्थागत हुन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामी अब अहिले जुन प्रकारले चुनाव घोषणा गरेको छ वैशाखमा, ऋषिजीले भन्नुभयो म वैशाखमा चुनाव हुने कुनै छाँटकाट देखिरहेको छैन, किनभने आजै नेकपाको अर्को समूह, खास गरी प्रचण्ड माधव नेपालजीको समूहले हिजो केन्द्र कमिटीको बैठक बसेर पार्टीको आधिकारिकताको लागि
आज निर्वाचन आयोग गएको स्थिति छ। त्यसैले पार्टीको त्यो विवादै निरूपण नभइकन हैन कसरी निर्वाचन सम्भव होला एउटा विषय। अर्को विषय यसको जुन सरकारद्वारा गरिएको निर्णय छ त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेकै स्थिति छ। त्यसैले म के देख्छु भने समग्रमा नेपालको राष्ट्रिय राजनीति बडो अन्योलग्रस्त अनिश्चितताको तर्फ गइरहेको छ र यो समग्रमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन, यो शुभ सङ्केत होइन भन्ने कुरा निवेदन गर्न चाहन्छु। अब यो कुरा त अहिले कसरी भन्न सक्ने त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ। मलाई लाग्छ विचाराधीन विषयमा टीका टिप्पणी गर्नुभन्दा पनि हाम्रो यो संविधानको कानुनको व्याख्याताको रूपमा सर्वोच्च अदालतले एउटा सम्मानजनक निर्णय गर्ला। त्यो निर्णय आइसकेपछि पार्टीले आधिकारिक धारणा बाहिर ल्याउनु। अब म नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली समूहका प्रभावशाली नेता पूर्व मन्त्री रघु नासेजी, तपाईँलाई 4 प्रश्न छ। अब निर्वाचन आयोगले कसलाई वैधानिकता दिन्छ? आजकरी पार्टी कसको हो? संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? भएन भने अथवा चुनाव हुने सम्भावना के छ? केपी शर्मा ओली नै तपाईँले किन रोज्नु? डिफेन्स क्लबका अध्यक्ष महोदय, पत्रकार मित्रहरू, सबभन्दा पहिले म नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिले म के भन्न चाहन्छु भनेदेखि वास्तवमा हाम्रो पार्टीको एकता प्रक्रिया जुन प्रकारले सुरु हो त्यो राम्रो उद्देश्यले भएको भए आज यो पार्टीभित्र दुर्घटना घट्ने थिएन। एकता प्रक्रियाका धेरै कुराहरू मलाई थाहा छ। किन थाहा छ भनेदेखि हाम्रो नेकपाका दोस्रो अध्यक्ष कमरेड प्रचण्डजीले जुन राजनीतिक दस्तावेज भनौँ या अभियोग पत्र भनौँ या राजनीतिक श्वेतपत्र भनौँ त्यसमा पनि यो एकता प्रक्रिया फलानुको घरमा फलानुलाई साक्षी राखेर वा यस्तै यस्तै कुराहरू उहाँले लेखिसक्नु भएको छ। तर त्यो प्रक्रियामा पनि त्यो बेला वास्तवमा जुन एकताको प्रक्रियाको लागि जुन शर्तहरूमा एग्रिमेन्ट भएको थियो 24 घण्टामा बित्दै त्यो शर्त पुरा हुन सकेन र त्यो शर्त पुरा नहुन दिनमा प्रचण्डजी भन्दा पनि हाम्रै पार्टीभित्र के सूर्य छापबाट चुनाव लड्यो भने पछि राम्रो हुन्न भनेर उहाँ कुनै हाम्रा नेता कमरेडहरूले उहाँहरूलाई सल्लाह दिनुभयो र उहाँहरू ब्याक हुनुभयो। त्यो कुरालाई पनि हामीले आत्मसात गऱ्यौँ। 2 पार्टी मिलेर चुनाव लड्यौँ, मोर्चा बनाएर लड्यौँ, करिब 2/3 बहुमत पनि प्राप्त गऱ्यौँ। 2/3 बहुमत प्राप्त गरिसके पछाडि सरकार पनि प्रचण्डजीकै सहमतिमा प्रस्तावमा भनौँ माधवजीकै समर्थनमा सरकार भन्ने काम हो। प्रधानमन्त्रीजी केपी शर्मा ओलीको नाउँ प्रस्ताव हो र सरकार अगाडि बढ्यो। तर यो बिचमा सरकारले धेरै राम्रो काम गर्दा गर्दै पनि पार्टीभित्रबाट उहाँहरूलाई सहयोग भएन। कृषिको क्षेत्रमा होस् चाहे त्यो पार्वनदेखि लिएर अन्य सेक्टरमा होस् सरकारले गरेको ऐतिहासिक कामहरूको प्रचार प्रसार जनताको बीचमा गर्नुभन्दा पनि यो सरकार केही गर्न सकेन। त्यसैले एक पदबाट उहाँले राजीनामा दिनुपर्छ, उहाँले मान्नु भएन। त्यसपछि त झन्डै दुईटै पदबाट राजीनामा दिनुपर्छ। हुँदै हुँदै विशेष महाधिवेशन मतलब भनौँ न अधिवेशनको मागको लागि राष्ट्रपति कहाँ जानुभयो। त्यस राष्ट्रपति कहाँ गइसके पछाडि प्रधानमन्त्रीजी अलिकति झस्किनुभयो। हाम्रो स्थायी समितिको बैठक चलिरहेको थियो, हामी पनि त्यही उपस्थितै थियौँ। जो श्रृङ्खलाहरू एकपछि अर्को श्रृङ्खलाको परिणाम नै थियो संसद भङ्ग भयो र कुनै खराब उद्देश्यले भएन। जब काङ्ग्रेस र मधेसी दलहरूले पनि खास गरिकन समाजवादी जनता पार्टीले पनि सबै आफ्ना
योजनाहरू हाम्रै पार्टीभित्रबाट कार्यान्वयन गराउन खोजे पछाडि प्रधानमन्त्रीजीको अर्को कुनै विकल्प थिएन कि उहाँले नयाँ जनादेशको लागि, नयाँ निर्वाचनको लागि संसद भङ्ग गर्नु पर्थ्यो कि त उहाँले प्रधानमन्त्री छोड्नु पर्थ्यो। स्वाभाविक छ, प्रधानमन्त्री छोड्ने स्थिति थिएन। देश जुन बाटोमा गइरहेको थियो त्यो बाटोमा निरन्तर लानलाई एउटै उपाय थियो, संसद भङ्ग गर्ने। र संसद भङ्ग गर्ने काम हो र नयाँ निर्वाचनको कुराहरू आयो। नयाँ निर्वाचनको बारेमा सामान्य प्रधानमन्त्रीजीले घोषणा समेत गरिसक्नु भएको छ। वैशाख, खास गरिकन मधेसतिर वैशाख 17 र हिमालतिर वैशाख 27 होला। अहिले विवाद उठेको छ, चुनाव हुन्छ कि हुन्न। म यहाँको मिडियाहरूबाट के भन्न चाहन्छु भने चुनाव सायद प्रतिशत हुन्छ, विकल्प छैन सरकारसँग। संविधानले किटेर बनेको छ, संसद भङ्ग भए पछाडि 6 महिनाभित्रमा चुनाव गराउनै पर्छ। चुनावको अर्को विकल्प छैन। यदि 6 महिनाभित्रमा चुनाव भएन भने सरकारको औचित्यमा पनि प्रश्नवाचक चिन्ह उठ्न सक्छ। त्यसैले पौष 5 गते 2077 पौष 5 गते संसद भङ्ग भएको छ र असार 5 गते भित्रमा कुनै पनि हालतमा चुनाव गर्नै पर्छ। यदि संवैधानिक इजलासले अर्थात् सामान्य सर्वोच्च अदालतले पुनर्स्थापना गरेन भने उपाय छैन। अब कुरा उठ्यो चुनाव हुन्छ कि हुन्न। मैले भनिहालेँ 100% अर्थात् 100% हुन्छ। असार 5 गते भित्र चुनाव भएन भने यही सरकारको अब रहने कि नरहने औचित्य संविधानले त्यसबारेमा केही बोलेको छैन। फेरि पनि त्यो केस बाहिर जान सक्छन्। त्यसकारणले म सम्पूर्ण पार्टीका मित्रहरूलाई के भन्न चाहन्छु कि चुनावको लागि तपाईहरू पनि, हामी त तयारीमा जुटिसक्यौँ, तपाईहरू पनि तयारीमा जुट्नुहोस्, विकल्प छैन। हामीले सामान्य सर्वोच्च अदालत अर्थात् संवैधानिक इजलासले दिएको निर्णय आत्मसात गर्छौँ, मान्छौँ। संसद पुनर्स्थापना उहाँले गर्नुभयो, त्यही पनि त्यसलाई हामी मान्छौँ। पुनर्स्थापना पनि पछाडि प्रधानमन्त्री भनेको सर्वोच्च अध्यक्ष केपी शर्मा ओली नै हो, अर्को कुनै उपाय छैन, अर्को विकल्प छैन। उहाँ नै हो, अहिले पनि उहाँ हुनुहुन्छ। संसद पुनर्स्थापना भए पनि उहाँ नै प्रधानमन्त्री बन्नुहुने हो। र यदि निर्वाचनको हकमा नै सर्वोच्च अदालतले अर्थात् संवैधानिक इजलासले निर्णय लियो भने हामी यसलाई पनि आत्मसात गरेकै छौँ, किनकि हामी त हाम्रो सामान्य प्रधानमन्त्रीजीले घोषणा गर्नुभएको छ। त्यसकारण हामी अहिले यसमा धेरै कुरा गर्नुभन्दा संवैधानिक इजलासको निर्णय पर्खेर बसेका छौँ। अहिले बहस जारी छ। पहिला विरोधमा बहस जारी थियो, अहिले पक्षमा बहस जारी छ। मलाई विश्वास छ छिटोभन्दा छिटो संवैधानिक इजलासबाट त्यो निर्णय आउँछन्। जहाँसम्म निर्वाचन आयोगको कुरा हो, निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो पनि हामी मान्छौँ। हामी विरोधमा जाँदैनौँ, आन्दोलनमा जाँदैनौँ। हामीलाई विश्वास छ संवैधानिक इजलासमाथि, हामीलाई विश्वास छ निर्वाचन आयोगमाथि। हामी निर्वाचन आयोगलाई प्रभावित पार्नलाई, संवैधानिक इजलासलाई संविधान भनौँ न प्रभावित पार्नलाई हामी आन्दोलनको धम्की दिँदैनौँ। हामी मांसाहारी आन्दोलनको धक्कु पनि देखाउँदैनौँ। म पहिले नै भनिसकेँ। अब हामी जे निर्णय दिन्छ हाम्रो पार्टी, हामी त्यसलाई आत्मसात गर्छौँ। र एउटा कुरामा के भन्यो भने देश अब यो मांसाहारी आन्दोलनको नाउँमा सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालत डराउँछ, त्यो पनि मलाई लाग्दैन।
एक से एक विद्वान श्रीमानहरू हुनुहुन्छ, हाम्रा विद्वान साथीहरूले बहस गरिरहनु भएको छ। यस्तो बेलामा हाम्रो अनुसार निर्णय आएन भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्नु बेकार छ। नेपाली जनता अब मांसाहारीको आन्दोलनको पक्षमा जाने चाहँदैन, किनकि एकचोटि नेपालमा मांसाहारी आन्दोलन अर्थात् जनयुद्धबाट के कति क्षति भएको छ तपाईहरुलाई थाहा छ। 17,000 नेपालीहरू बाउले छोराछोरी गुमाएको छन्, आमा बाउले छोराछोरी गुमाएका छन्, हजुरबाउले नाता नातिनी गुमाएको छन्, श्रीमतीले श्रीमान गुमाएको छ, श्रीमानले श्रीमती गुमाएको छ, खरबौं रुपैयाँको सम्पत्ति मतलब बर्बाद भएको छ। यत्रो बैंकहरू लुट्ने काम हो, व्यापारीहरूले तर्साएर चन्दा आतंकबाट अरबौं अरबहरू लुट्ने काम हो। के फेरि पनि नेपाली जनता यही बाटोमा जान तयार हुन्छ र? मलाई लाग्दैन हुन्छ। त्यसैले म आफ्ना पार्टीभित्रका वरिष्ठ कमरेडहरूलाई पनि अनुरोध गर्छु, प्रतिपक्षका साथीहरूलाई पनि अनुरोध गर्छु कि अब चुनावको विकल्प छैन। अब हामी मिलेर चुनावमा जाउँ। चुनावबाट भाग्ने प्रवृत्ति गलत हो। अहिले केही साथीहरूले चुनावमा गयो भने नेपाली जनताले हामीलाई स्वीकार गर्ने छैन, त्यो विश्वासको साथ उहाँहरू चुनावमा जान इच्छुक हुनुहुन्न। नेपाली कांग्रेस होस् चाहे मधेसी दल, चाहे हाम्रै पार्टीभित्रका प्रतिपक्ष साथीहरू, उहाँहरूको सोच के छ भने हामी चुनावमा गयो भने सामान्य प्रधानमन्त्री केपी ओलीले जुन देशको हितमा कामहरू गरेको छ त्यसको प्रभावले नेपाली जनताले तुरुन्तै हामीलाई पत्याउन गाह्रो हुन्छ। त्यसैले सकभर चुनाव टाल्ने, चुनावबाट भाग्ने त्यो रणनीतिको साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। तर विकल्प छैन। नेकपाको विकल्प किन छैन भने नेकपा पार्टी फुटेको छैन। निर्वाचन ऐनले पनि त्यो फुट्न 5 सालसम्मको जुन छ एकता पछाडि नफुट्ने प्रावधान त्यो कायम छ। कि त फेरि नेपाल सरकारले नियम संशोधन गर्नु पर्यो अनि मात्रै फुट्न पाइन्छ, होइन भने फुट्न पाइँदैन। त्यसकारणले म आफ्ना पार्टीभित्रका प्रतिपक्ष साथीहरूलाई पनि भन्छु, हामी आउनुहोस्, हामी जुटेर अगाडि जाउँ, सूर्य छाप लिएरै अगाडि बढौँ। यो दुईटै पार्टीले नदिकन नयाँ किसिमले पहल गर्न सक्छ निर्वाचन आयोग जस्तो तपाईहरु दुवैलाई चाहिँ आधिकारिकता नदिकन के हुन्छ? यो निर्वाचन आयोगको कुरा हो। यदि निर्वाचन आयोगले दुवैसम्मले केही नदिनु, अहिले मैले अघि पनि भनिहालेँ, निर्वाचन आयोगले जे निर्णय लिन्छ त्यसलाई हामी मान्छौँ। हामी आन्दोलनमा जाँदैनौँ, हामी निर्वाचनको विरुद्धमा जाँदैनौँ। आधिकारिकता प्रचण्ड माले नेपाल कांग्रेस समितिसम्म आउन छैन अहिलेसम्म। हाम्रो विधान एकचोटि हेर्नुहोस्, 2टा अध्यक्षको सम्मतिले नै सबै काम गर्ने भनेको छ। त्यसैले अधिकारी पार्टीको रूपमा अध्यक्ष, प्रथम अध्यक्ष केपी शर्मा ओली र दोस्रो अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्डजी नै हो। अब मैले अघि भने त्यो हुन सक्छ। यसको लागि नेपाल सरकारले अध्यादेश मार्फत कानुन संशोधन गर्नुपर्ने, संसद छैन के अब संसदमा लाने? कानुन संशोधन भयो भने तपाईले भनेको कुरा ठिक छ, त्यो चाहिँ हुन्छ। तर एउटा कुरा ढुक्क के बुझ्नु भनेदेखि देश निर्वाचनमा गइसकेको छ। यस्तो बेला अहिले कांग्रेसको दुईटै हातमा लड्डु छ। कांग्रेसलाई पनि डर छ। केपी शर्मा ओलीले जुन देशको हितमा विभिन्न क्षेत्रमा जुन अघि मैले व्याख्या गरे काम गरेको हुनाले यसपालि हामीलाई अप्ठ्यारो छ। त्यसैले कांग्रेस भित्र पनि पक्ष प्रतिपक्ष छ। देउपाजीको पक्ष चुनावमा भाग लिने, सम्माननीय भनौँ वा माननीय भनौँ वा हाम्रो रामचन्द्रजीको पक्ष
पौडेलजीको पक्ष चुनावको विरुद्धमा आन्दोलनमा उत्रिने र उत्रिनै रहनु भएको छ। उहाँहरूलाई चुनाव भए पनि उहाँहरू पछि बहिष्कार गरेर जानुहुन्न, त्यो कुरामा म ढुक्क छु। उहाँहरूको रणनीति हो। त्यसैले म के चाहन्छु भनेदेखि यो 2078 सालमा जुन चुनाव हुन गइरहेको छ, यसमा सबै पार्टीहरूले भाग लिँदा राम्रो र भाग नलिनुको कुनै विकल्प नै छैन। परम्परा सुरु भएको छ, त्यो नितान्त गलत हो। हामीबाट पनि यदि यस्ता प्रयोगहरू भइरहेको छ भने त्यो गल्ती भइरहेको छ। हाम्रा प्रतिपक्ष साथीहरूबाट पनि व्यक्तिगत रूपमा जुन कुराहरू भइरहेको छ त्यो गल्ती छ। त्यसैले हामीले गाली गलौजको भाषा प्रयोग गर्नुहुन्न। हामीलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको इतिहास। हामीले पहिला जसलाई हामीले 1 नम्बर नेता मानेका छौँ पार्टी संस्थापकको रूपमा कमरेड पुष्पलाल, उहाँलाई पनि हामी कुनै जमानामा गद्दार भन्थ्यौँ। मोहन विक्रम हिजो अहिले नै राजनीतिमा सक्रिय नै हुनुहुन्छ, उहाँलाई पनि हामी पहिले गद्दार भन्थ्यौँ। अहिले पनि हामी धेरै पोजिटिभ भइसकेका छैनौँ, तर हामी नेता मान्छौँ। निर्मलालाई पनि हामीले गद्दार भन्थ्यौँ। प्रचण्डजीले मदन कुमार भण्डारी जो हाम्रो जननेता हुनुहुन्छ, उहाँलाई कम्युनिस्टै होइन यो संशोधनवादी हो भनेर गाली गर्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई थाहा छ माले हुँदाखेरि माधव कुमार नेपाल कमरेडले जो हाम्रो वरिष्ठ नेता पनि आजको दिनमा हुनुहुन्छ, उहाँले वामदेव गौतम यो देशको 1 नम्बर भ्रष्टाचारी हो भनेर टुडी खेलमै घोषणा गर्नु भएको थियो। तर आज त्यही वामदेव गौतम सबैलाई चाहिएको छ। माधवजीलाई पनि त्यही वाम गौतम चाहिएको छ, प्रचण्डजीलाई पनि त्यही वाम गौतम चाहिएको छ, सामान्य प्रधानमन्त्रीजीलाई पनि वामदेवजीको समर्थन भए राम्रै हुन्थ्यो। आज हामीले भनौँ न पुष्पलालजीलाई पनि नेतै मानेका छौँ, निर्मल लामालाई पनि हामीले नेतै मानेका छौँ र अहिले प्रचण्डजीले पनि मदन कुमार भण्डारी जो हाम्रो जननेता हुनुहुन्छ उहाँले आज नेतै मानेर हिँड्नु भएको छ। त्यसैले कम्युनिस्ट पार्टीको इतिहास हामीले हेरेका छौँ। यदि यसपालि हामी सचेत भएनौँ भने, हामी फुटेर चुनाव लड्यौँ भने त्यसको परिणाम के हुन्छ उहाँहरूको हितमा के हुन्छ त्यो उहाँहरूलाई थाहा छ। हन्टर नखाइकन एकता हुन सक्दैन। त्यस कारणले आज हामी कथन कता फुटे पनि भोलि हामी फेरि एक हुन्छौँ। त्यस कारणले व्यक्तिगत रूपमा जुन भाषा गाली गलौजको भाषा हामी प्रयोग गरिरहेका छौँ त्यो गर्नुहुन्न र हामीले यसपालिको चुनावमा पुनः म दोस्रो अध्यक्ष कमरेड सर पनि अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, क्या मिलेर जाउँ, उपाय छैन। जति हामी सम्मान प्रधानमन्त्रीजीलाई गर्छौँ त्योभन्दा कम सम्मान हामी। तपाईँले आज नयाँ प्रस्ताव राख्नुभयो, अब निर्वाचनमा दुवै समूह मिलेर जाने यतापट्टि हो, अर्को विकल्पै छैन। प्रचण्ड केपीसँग पनि मिलेर जाने विकल्प छैन। चुनाव मिल्छ मिलेर तपाईँलाई विश्वास छ आज घोषणा गर्नु तपाईँ नमिलिकन विकल्प छैन। यदि कोही नमिलेर अर्को पार्टी खोलेर जानुभयो भने नेपाली जनताले उहाँहरूलाई आत्मसात गर्ने छैन, बाहिरको बाटो देखाउने छ। त्यसो वामदेव गौतमको एकता अभियानप्रति तपाईँको समर्थन छ? वामदेवजीको एकता प्रस्तावप्रति मेरो समर्थन त हेर्नुहोस्, एकता प्रस्तावप्रति सबैको समर्थन हुन्छ, तर उहाँले जुन प्रकारले एकता अगाडि बढाउनु भएको छ त्यो अनुसारले पनि एकता हुन्न, त्यो एकता हुन्न। र उहाँ अन्तमा यदि एकता नभएपछि मलाई लागेको उहाँ एकता नभएपछि उहाँ सामान्य प्रधानमन्त्रीजीले जुन घोषणा गर्नुभएको छ त्यसलाई समर्थन गर्नु बाहेक उहाँको पनि म विकल्प देखाएको छु। त्यसै केपी शर्माले समर्थन गर्नु बाहेक वामदेवसँग विकल्प छैन? विकल्प छैन। विकल्प कि त एकता हुनु पर्यो, होइन भने उहाँले चाहिँ सामान्य प्रधानमन्त्रीजीको कदमलाई समर्थन गर्नु पर्यो। धन्यवाद। 23 गते कार्यक्रम गर्न लाग्नु भएको छ नि, त्यसमा हिन्दू राष्ट्र चाहिँ घोषणा गर्ने भन्ने त्यस्तो आइरहेको छ न्युजहरुमा, के भन्नु? यो जुन मैले पनि मिडियाहरुमा हेरेँ, सामान्य प्रधानमन्त्रीजीले 23 गते हिन्दू राष्ट्र घोषणा गर्ने, यसमा 0%
पनि सम्भावना छैन। नेपाल कम्युनिस्ट पार्टी जहिले पनि अन्तर्राष्ट्रिय रूपमा धर्मनिरपेक्ष राष्ट्रको आत्मसात गरेको छ, मानेर अगाडि बढेको छ। होला भोलि सहमति पार्टी देशमा फेरि पनि एउटा कुनै जनआन्दोलन हो, फेरि पनि अब जनताको माग चाहिँ बहुमत हो भने त्यो बेला सबै पार्टीको सहमति लिएर अगाडि बढ्नु एउटा कुरा हो, जस्तो मैले सम्भावना देखेको छैन। तर अहिले जुन प्रकारले यही 23 गते हिन्दू राष्ट्रको घोषणा हुन्छ भन्ने जुन प्रचार प्रसार भइरहेछ त्यो गलत हो, यसको कुनै सम्भावना छैन।